नमस्कार साथीहरु, आजको यस भिडियो ट्युटोरियल Xampp कन्ट्रोल प्यानलमा अन्तर्गत रहेको छ। तपाईहरु हेर्न सक्नुहुन्छ स्क्रिनमा यो प्रब्लम डिटेक्टेड पोर्ट 443 इस्यु बाइ यो भनेर भनेछ। सी प्रोग्रामिङ VMware वर्कस्टेसन। यो भनेको के हो भन्दाखेरि जब म यो स्टार्ट गर्छु अपाचे र MySQL लाई MySQL अन भइसकेको छ किनभने यसले ठाउँ पाएको छ, तर यो पोर्टले चाहिँ यो एपाचेले चाहिँ ठाउँ लिएको छैन। त्यही भएर यो स्टार्ट हुन सकेको छैन किनभने यसको जुन पोर्ट थियो, जुन चलिरहेको पोर्ट थियो त्यो चाहिँ हाम्रो VMware वर्कस्टेसनले लिएको छ। त्यही भएर अब यसलाई हामी म्यानुअली कन्फिगरेसन पनि गर्न सकिन्छ। यसको लागि हामी कन्फिगमा गएर apache httpd.conf मा क्लिक गर्नु होला। त्यसपछि कन्ट्रोल F थिच्नु होला। कन्ट्रोल F थिचेर 8080 क्लिक गरेर फाइन्ड गर्नु होला। त्यसको साथमा यहाँ चाहिँ अझै एउटा 80 थपिदिनु होला। फेरि फाइन्ड नेक्स्ट गर्नु होला। यहाँ लिसन छ 80, त्यहाँ पनि 80 थपिदिनु होला। फेरि फाइन्ड नेक्स्ट छ, त्यहाँ पनि 80 गरिदिनु होला। फाइन्ड नेक्स्ट गर्नुस्। ल सकिन्छ, ओके गर्नुस्। त्यो फाइललाई सेभ गरिदिनुस्। यो गर्दा के हुन्छ भने जुन 80 थियो त्यसको ठाउँमा 8080 पोर्टले लिन्छ सर्भर नेम। अब यो पोर्टमा हाम्रो एपाचे चाहिँ चल्छ। अब सेकेन्डली अर्को पनि गर्नुपर्छ त्यसरी नै। मैले सेभ गरिसकेँ, गरेको छैन भने फेरि गरिदिन्छु। यसलाई क्लोज गरिदिन्छु। फेरि म कन्फिगमा जान्छु। यो नेक्स्ट अहिले अघि माथि गरेको थियौँ, अब यो एपाचे यो एसएसएल यसमा क्लिक गर्छु। फेरि कन्ट्रोल F गर्छु। कन्ट्रोल F भनेको फाइन्ड 443 क्लिक गर्छु। फेरि फाइन्ड गर्छु। कहाँ भेटाएको छ? लिसन 443 मा। यसमा जानु भनेर अझै एउटा 3 थपिदिन्छु। फाइन्ड गर्छु। यसमा 3 थपिदिन्छु। के गर्नु पर्दैन, बस यति मात्रै, तपाईले त्यति मात्रै हाल्दिनु पर्छ। 443 फाइन्ड नेक्स्ट सक्यो। क्यान्सल फाइल सेभ। अब हामी कन्फिगरेसन गरिसक्यौँ म्यानुअली। अब हेरौँ हाम्रो एपाचे Xampp कन्ट्रोलर स्टार्ट हुन्छ कि हुँदैन। यो स्टार्ट भइसकेको छ, जुन चाहिँ 443 पोर्टमा 8080 मा भएको छ। अघि चाहिँ गर्दाखेरि के भएको थियो, हाम्रो यो प्रब्लम देखाएको छ, तर अहिले चाहिँ हाम्रो एपाचे र Xampp कन्ट्रोल रन भइरहेको छ। अब यसरी तपाईहरु Xampमा केही प्रब्लम आयो भने Xampp कन्ट्रोलमा यसरी आफैले कन्फिगरेसन गर्न सक्नुहुन्छ। यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र यो च्यानललाई सब्स्क्राइब र लाइक गर्न पनि नभुल्नु होला र सब्स्क्राइब बटनको नजिकै रहेको बेल आइकनलाई पनि क्लिक गरी आउँदो भिडियोहरुलाई हेर्न सक्नुहुन्छ, नोटिफिकेसन पाउन सक्नुहुन्छ। धन्यवाद।